नमस्कार, युनिभर्सल न्यूज टाइममा स्वागत छ। म निशा मोक्तान। सुरु गरौं युनिभर्सल हेडलाइन्सबाट। बृहत्तर राष्ट्रिय सहमतिको आवश्यकता देखिएको प्रधानमन्त्री दाहालको भनाई। वर्तमान सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा स्पष्ट र दृढ रहेको दावी। ऐन कानून बनाउनेतर्फ संसदको ध्यान जान नसकेको सभामुख घिमिरेको भनाई। मानव अधिकारको रक्षा र प्रत्याभूतिमा सरकार चुकिरहेको निष्कर्ष। पूर्व राजा ज्ञानेन्द्रले सहकार्यका लागि गरेको प्रस्तावको कुनै औचित्य नरहेको एमालेको ठहर। केही मान्छे वरिपरि देखिने बित्तिकै पूर्व राजा जोसिने गरेको अध्यक्ष ओलीको आरोप। सत्तारूढ़ गठबन्धन कुनै पनि बेला टुट्न सक्ने नेकपा समाजवादीका अध्यक्ष नेपालको दावी। राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकका लागि घाँडो भएको टिप्पणी। र भारतसँग दुई मैत्रीपूर्ण खेल खेली। आइतबार नेपाली महिला राष्ट्रिय फुटबल टोली स्वदेश फिर्ता। भारतसँगको खेलबाट राम्रो अनुभव लिएको प्रशिक्षक अनन्त राज थापाको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहालले बृहत्तर राष्ट्रिय सहमति आजको ऐतिहासिक आवश्यकता भएको बताउनु भएको छ। आइतबार 73 प्रजातन्त्र महोत्सव समारोह समितिले सैनिक मञ्च टुरी खेलमा आयोजना गरेको प्रजातन्त्र दिवस समारोहलाई सम्बोधन गर्दै उहाँले बदलिएको राजनैतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार क्रियाशील रहेको पनि बताउनुभयो। उहाँले अर्थतन्त्रका चुनौतीहरूको सम्बोधन गर्दै समृद्धि संस्थागत गर्न संक्रमणकालीन न्यायको सिद्धान्तका आधारमा मुलुकमा दिगो शान्ति स्थापित गर्न सरकार संविधानले अवलम्बन गरेको सामाजिक न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने तथा समावेशी आर्थिक समृद्धि हासिल गर्नका लागि बृहत्तर राष्ट्रिय सहमति आजको ऐतिहासिक आवश्यकता हो। प्रधानमन्त्री दाहालले प्रजातन्त्र दिवसको अवसरमा आन्दोलनकारीहरूप्रति उच्च सम्मान सहित समाजवाद उन्मुख राज्यको आधार तयार पार्ने राष्ट्रिय कार्यभारमा एकजुट भएर लाग्न आग्रह गर्नुभयो। उहाँले सामाजिक न्याय, समानता र समृद्धिका माध्यमबाट जनतालाई परिवर्तनको वास्तविक अनुभूति दिलाउँदै बदलिएको व्यवस्था अनुरूप जनताको अवस्था बदल्ने महत्वपूर्ण कार्यभार आफ्ना सामु रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र सहारी राजनैतिक दल र राज संस्थाबीच सहकार्य गर्न गरेको प्रस्तावको कुनै औचित्य नरहेको बताउनु भएको छ। आइतबार विराटनगर विमानस्थलमा संचारकर्मीहरूसँगको कुराकानीमा अध्यक्ष ओलीले पूर्व राजाको प्रस्तावको अर्थ नरहेको बताउनु भएको हो। 73 प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्रले एक शुभकामना सन्देश जारी गर्दै राज संस्था र राजनैतिक दलहरूबीच सहकार्यको प्रस्ताव अघि सार्नु भएको थियो। त्यसको जवाफ दिँदै ओलीले यस्तो बताउनु भएको हो। ओलीले दुई चारजना मान्छे वरिपरि देख्ने बित्तिकै पूर्व राजा जोसिने गरेको उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले जनताले शासन हातमा लिएको 15 वर्ष मात्रै भएको र 240 वर्षभन्दा बढी उहाँहरूले राजतन्त्र नै चलाएको होइन, उहाँहरूले देश कहाँ पुर्याउनु भएको थियो भनेर प्रश्न समेत गर्नुभयो। निर्वाचन आयोगले निर्वाचन व्यवस्थापनलाई उपयुक्त नीतिगत कानूनी र संस्थागत संरचनासहित समयानुकूल बनाउन एकीकृत निर्वाचन कानूनको मस्यौदा तयार गरी पेश गर्ने भएको छ। फागुन 7 गते निर्वाचन आयोगले 7 निर्वाचन दिवसको अवसरमा सो मस्यौदा पेश गर्न लागेको निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले यस वर्षको निर्वाचनको सञ्चालन र व्यवस्थापनका क्रममा आयोगले संविधान र कानूनको पालनासहित अवलम्बन गरेका नवीन अभ्यासहरूको समीक्षाका क्रममा केही सकारात्मक पहल गर्न सकिएको अनुभव भएको बताउनुभयो। उहाँले गत निर्वाचनका क्रममा देखिएका समस्या र चुनौतीलाई समाधान गर्न मार्गदर्शन पनि प्राप्त भएको उल्लेख गर्नुभयो। निर्वाचन दिवसको यस गौरवमय अवसरमा आयोगलाई निरन्तर सहयोग, योगदान, प्रेरणा र सहयोग प्रदान गर्नुहुने अग्रजहरूको सम्मान एवं प्रशंसा गर्दै सम्पूर्ण नेपाली मतदाताहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु। त्यसै गरी यसै वर्ष सम्पन्न स्थानीय तह प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनबाट आफूले रोजेका प्रतिनिधि मार्फत शासन सञ्चालन गर्न पाउने नागरिक अधिकारको वैधता र सुनिश्चितता प्राप्त भएकोमा खुसी व्यक्त गर्दै
प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगलाई आएका सुझावलाई समेटेर आगामी निर्वाचनको तयारी गर्ने र निर्वाचन कानून र व्यवस्थापनका क्रममा सुधार गर्नुपर्ने पक्षहरूमा पनि दृढतापूर्वक अग्रसर हुने प्रतिबद्धता जनाउनुभयो। उहाँले निर्वाचन पद पैसा र पहुँचबाट प्रभावित नभई निष्ठा विचार र सिद्धान्तबाट निर्देशित हुनुपर्ने बताउनुभयो। सभामुख देवराज घिमिरेले संसदको ध्यान ऐन कानून बनाउनेतर्फ जान नसकेको बताउनु भएको छ। आइतबार अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले आयोजना गरेको नेपाल मानवाधिकार वर्ष पुस्तक 2023 विमोचन समारोहलाई सम्बोधन गर्दै सभामुख घिमिरेले ऐन कानून बनाउनेतर्फ संसदको ध्यान जान नसकेको बताउनु भएको हो। सभामुख घिमिरेले कतिपय कुराहरू न्यायपालिकामा गएर पनि काममा अवरोध खडा भएको बताउनुभयो। उहाँले ऐन कानून कार्यान्वयनमा देखिएका समस्याको समाधान खोज्नुपर्ने र कार्यपालिकालाई व्यवस्थित गर्नुपर्ने बताउनुभयो। अहिले हाम्रो देशमा धेरै कुराहरू त ऐन कानुन बन्ने कुरामा अभावै देखिएको छ। यद्यपि हामीले धेरै ऐनहरू बनाउने कामहरू गरेका छौँ, तर बनेका ऐनहरूले त्यति बेलाकै कामहरू गर्न कार्यान्वयनको रूप कति लिएका छन् भन्ने कुरा हाम्रा विभिन्न प्रणालीहरू, खास गरी संसदीय प्रणालीभित्र अपनाइने विभिन्न खालका समितिहरू र तरिकाहरूबाट त्यसको अनुगमन निष्पक्ष ढङ्गबाट हुन कतिपय कारणले सकिरहेको छैन। सभामुख घिमिरेले विगतमा भएका युद्धमा प्रभावित मान्छेहरूका लागि सरकारले गम्भीर भएर कुनै पनि काम गर्न नसकेको बताउनुभयो। त्यस्तै संसदमा पनि ती विषयमा आधारित भएर छलफल गर्न नसकिएको भन्दै त्यसप्रति सरकारको ध्यान आकर्षण गराउनुभयो। बेपत्ता नागरिकहरूको खोजी गर्ने कुराहरूको कसरी गर्न सकिन्छ भन्ने कुराहरू नभइसिद्धियो, अहिलेको सरकारले त्यसको म्याद थपेको छ। म्याद थपेर पनि केही समय बित्यो तर त्यसलाई फेरि गठन गरेर त्यो बढी बनाएर काम गर्ने कामहरू भइरहेको छैन। त्यस्तै गरेर हिजोको विभिन्न समयमा भएका युद्धहरूमा मान्छेहरूले पाएका शास्तिहरू, त्यहाँबाट भएका अपाङ्ग अथवा रोगी बिरामी वा अशक्त भएर अहिले जीविका गर्न नसकिरहेका परिस्थितिहरू, यी परिस्थितिहरूप्रति सरकार गम्भीर भएर कामको कार्यक्रमहरू ल्याउन सकिरहेको छैन। यस्तै अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका अध्यक्ष डाक्टर कुन्दन अर्यालले संविधानले दिएको मौलिक हकको उपयोग र प्रत्याभूतिले यो वर्ष पनि निराशाजनक रहेको बताउनुभयो। राजनैतिक दल जिम्मेवार नबन्दा मानवाधिकार उल्लङ्घनका घटनामा कमी हुन नसकेको निष्कर्ष इन्सेकले निकालेको बताउनुभयो। राजनैतिक दलका कारण संसद, सरकार र न्यायालय एकैपटक नकारात्मक रूपमा प्रभावित भएको उहाँको भनाइ छ। अपराधको शिकार अथवा चाहिँ नि हत्याको, बलात्कारको त्यस्ता खालका ज्यादति जुन राज्य पक्षबाट होइन कि तर अरू पक्षबाट भएको छ, राज्य गैर राज्य पक्षबाट व्यक्तिबाट अपराधी, त्यो पनि कस्तो समुदायलाई हुँदो रहेछ नि, जो कमजोर छन्, जो भूगोलले ठगिएका छन्, टाढा दुर्गमका छन्, जो आर्थिक रूपले कमजोर छन्, जसको पहुँच छैन, त्यस्ता व्यक्तिहरू, त्यस्ता मानिसहरू पनि आम रूपमा प्रभावित हुने भएको हुनाले डाक्टर अर्यालले अपराधको शिकार भएका पीडित भएका व्यक्ति र परिवारहरू न्यायको पहुँचमा पुग्न नसकेको र यो अवस्था झनै बढेर गएको तथ्याङ्कले देखाएको बताउनुभयो। न्याय प्राप्ति गर्ने प्रक्रियासम्म पनि जनता पुग्न नसक्ने अवस्थाले मानव अधिकारको रक्षा र प्रत्याभूतिमा सरकार चुकिरहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धन कुनै पनि बेला टुट्न सक्ने अवस्थामा पुगेको दावी गर्नुभएको छ। अध्यक्ष नेपालले राष्ट्रिय स्वतन्त्र पार्टीको कारण सत्तारूढ गठबन्धन कुनै पनि बेला टुट्न सक्ने अवस्थामा पुगेको उल्लेख गर्दै राष्ट्रपति निर्वाचनपछि मात्रै मुलुकको राजनीतिले कुन कोर्स लिन्छ भन्ने टुङ्गो लाग्ने समेत बताउनुभयो। आइतबार काठमाडौँको किर्तिपुरमा आयोजित पार्टी निकट अनि राष्ट्रभ्यू स्थायी कमिटी बैठकको उद्घाटन गर्दै उहाँले सबै पद आफैले लिएर मुलुकमा राजनैतिक एकाधिकार कायम गर्न खोज्ने एमाले हावी हुने हो वा होइन भन्ने कुरा पनि राष्ट्रपति निर्वाचनपछि मात्रै भन्न सकिने उहाँले बताउनुभयो। कुन दिन त्यो गठबन्धन भत्किने हो ठेगान छैन। त्यो गठबन्धनको सरकार भत्किएपछि अनि काङ्ग्रेसले अनि एकीकृत समाजवादले काँध थाप्ला कि भनेर त्यहाँ चिन्ता सुरु भइसकेका छ। ढोक्सा थाप्ने भनेको त्यही हो, त्यताबाट आएपछि यता यिनीहरूले जोगाउँछन् कि भने त्यही हो।
त्यसोनाले राजनीतिले कुन कोर्स लिने हो राष्ट्रपतिको चुनावसम्ममा थाहा भइहाल्छ। नेपालले राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकका लागि घाँडो नै भएको टिप्पणी गर्नुभयो। के नगरौँला भनेर आएको सो पार्टीमा पनि पदको आसक्ति बाहेक अरू केही पनि नदेखिएको उहाँले आरोप लगाउनुभयो। उहाँले पूर्व राजा शाहलाई सहभागी गराएर अभियान चलाउने पार्टीका केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई अझै एमाले कारवाही गर्न नसक्नु कम्युनिस्ट पार्टीका लागि लाजमर्दो विषय भएको तर्क समेत गर्नुभयो। नयाँ घन्टी बजाउँदै आएको पार्टीको चरित्र पनि देखे जनताले। पहिले त के नगर्ला भन्ने लागेका थियो, पुरानो पार्टीबाट हुँदैन, नयाँ चाहिन्छ, पुरानाहरूलाई छोडौँ भन्नेहरू नयाँ ल्याए, घाँडो भए, अदालतले मुद्दा लगायो, पदबाट हटे, त्यही पनि पदको निम्ति आसक्त भएर त्यही पद चाहिन्छ भनेर हैरान पारेपछि त्यो गठबन्धन पनि सङ्कटमा परेको छ। त्यस अवसरमा अध्यक्ष नेपालले नेपालको भरपर्दो राजनैतिक पार्टीको रूपमा एकीकृत समाजवादीलाई स्थापित गराउने गरी पार्टीको काममा लाग्न पनि अरेरासभ्यूका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा स्पष्ट र दृढ रहेको बताउनु भएको छ। आइतबार राष्ट्रिय समाचार समिति राजसको वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले 21औं शताब्दीको विश्वमा सूचना प्रविधि प्रत्येक मानिसको सरकारको विषय मात्रै नभएर एउटा अनिवार्य र अपरिहार्य विषय बनेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले सञ्चार माध्यमले आफ्ना सेवालाई चुस्त दुरुस्त बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले कुनै पनि नागरिकलाई सूचना दिनु भनेको लोकतन्त्रप्रतिको आस्था र जनताको मौलिक हकको सम्मान गर्नुभएको भन्दै लोकतान्त्रिक शासन प्रणाली भए मात्रै प्रेस स्वतन्त्रता सम्भव रहेको बताउनुभयो। वर्तमान सरकार नागरिकको विचार अभिव्यक्तिको अधिकारको सम्मान गर्दछ, पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा स्पष्ट र दृढ छ। सरकारको यो मान्यतालाई राष्ट्रसर जस्ता समाचार प्रदायक संस्थाहरूले पनि सम्मान र विस्तार गर्नुपर्दछ। जहाँ लोकतान्त्रिक शासन प्रणाली छ त्यहाँ मात्र प्रेस स्वतन्त्रता सम्भव छ। यस्तै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले संहिताको मर्म अनुरूप स्थानीय तहसम्म अनुभूति हुने गरी कानून परिमार्जन गर्न लागेको बताउनुभयो। उहाँले सरकारले आम संचारसँग सम्बन्धित ऐन कानूनहरूलाई संशोधन परिमार्जन र आवश्यक नयाँ कानून बनाएर संचार क्षेत्रका समसामयिक सुधार गर्ने बताउनुभयो। मन्त्री शर्माले पछिल्लो समय समाचार माध्यमहरूमा गलत समाचार प्रवाहलाई नियन्त्रण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले समितिले जनशक्ति व्यवस्थापन सहित समाचार सेवाको गुणस्तरमा सुधार गर्नुपर्ने उहाँले पछिल्लो समय सूचना प्रविधि र रुचिमा आएको परिवर्तनलाई सम्बोधन गर्न खोजमूलक समाचार संकलन कार्यलाई प्राथमिकता दिन आवश्यक रहेको बताउनुभयो। उहाँले संस्थामा उपलब्ध स्रोत साधनको अधिकतम सदुपयोग गरी आर्थिक रूपमा मितव्यय बन्ने र भौतिक सम्पत्तिको संरक्षण सम्वर्धनलाई प्राथमिकता दिएर आमदानीका अन्य स्रोतहरू खोज्न सुझाव दिनुभयो। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले राष्ट्रपति उपराष्ट्रपति निर्वाचनबारे आन्तरिक छलफल शुरू गरेको छ। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनबारे अन्य दलहरूसँग छलफल गर्दै आएको सो पार्टीले आइतबार केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाई सो विषयमा छलफल शुरू गरेको हो। राष्ट्रपति उपराष्ट्रपति निर्वाचनबारे ठोस निर्णय गर्ने बेला नभए पनि त्यस सम्बन्धमा बैठकमा छलफल गरिएको पार्टीका प्रवक्ता प्रकाश अधिकारीले जानकारी दिनुभयो। बैठकमा पार्टीको विधान अधिवेशनको तयारीका विषयमा पनि छलफल गरिएको थियो। राष्ट्रपति र उपराष्ट्रपति चुनाव छ पार्टीको ध्यान आकर्षण भएको छ, पार्टीले त्यसमा सोचिरहेछ। पार्टीले के छ भनेदेखि त्यसबारेमा अहिले औपचारिक निर्णय भइसकेको स्थिति छैन, किनभने कुनै फिचर क्लियर भएको छैन, कुनै उम्मेदवारहरूको पनि जाने सर्टेन यसो कतैबाट पनि आइपुगेको छैन। त्यसो हुँदाखेरि त्यसमा अहिले पार्टीले भर्खरै केही छलफल गरिहाल्नुपर्छ भन्ने स्थिति छैन। छलफलहरू सबै राजनीतिक दलहरूसँग जारी छ।
सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी नेपालले उपराष्ट्रपतिमा दावी गर्दै आएको छ। यही फागुन 25 गते राष्ट्रपति र चैत्र 3 गते उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। सुनसरीको इनरुवामा पहिलो इनरुवा उत्सव तथा प्रदेश एक स्तरीय चलचित्र महोत्सव सुरु भएको छ। प्रदेश एकका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले इनरुवा उत्सव तथा प्रदेश एक स्तरीय चलचित्र महोत्सवको उद्घाटन गर्नुभएको हो। फागुन 17 गतेसम्म चल्ने महोत्सव इनरुवा नगरपालिकाको संयोजनमा नेपाल चलचित्रकर्मी महासंघ प्रदेश एकले आयोजना गरेको हो। उद्घाटन कार्यक्रममा इनरुवामा योगदान पुर्याउने विभिन्न विधातर्फ उत्कृष्ट व्यक्तिहरूलाई सम्मान गरिएको छ। चलचित्र प्रदेशमा नै नभइरहेको अवस्थामा इनरुवामा जमर्को गरी प्रदेश स्तरीय चलचित्र महोत्सव गर्ने क्रममा विविध विधा र कार्यक्रमसँगै आयोजनामा ल्याइएको बताइएको छ। आयोजकका अनुसार महोत्सवमा प्रदेश एकमा निर्माण गरिएका 2 दर्जन छोटा तथा लामा चलचित्र प्रदर्शन गरिनेछ। उत्सव तथा महोत्सवका अन्य कार्यक्रमहरूमा जातीय पहिरन प्रदर्शन, बेहुली सुन्दरी प्रतियोगिता, बेबी फेन्सी लगायतका प्रतियोगिता सहित राष्ट्रिय कलाकारको उपस्थितिमा साङ्गीतिक प्रस्तुति हुनेछ। पोखरा महानगरपालिका 26 लेखनाथ डाँडाको नाग प्रहरी चौकी अगाडि बस दुर्घटना हुँदा चालक सहित 42 जना घाइते भएका छन्। पोखरा विश्वविद्यालयबाट पोखराका लागि छुटेको G1/67/47 नम्बरको बस दुर्घटनामा परेको हो। घाइतेहरूको पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको कास्कीका प्रहरी प्रमुख अजय केसीले जानकारी दिनुभयो। ब्रेक फेल भएपछि बस सडकबाट खोल्सामा खसेको चालकले बताएका प्रहरी प्रमुख केसीको भनाइ छ। घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। बसमा धेरैजसो पोखरा विश्वविद्यालयबाट फर्किँदै गरेका विद्यार्थीहरू रहेका छन्। अब पालो बिजनेस न्यूजको। विश्व बैंकले 1061 मेगावाटको माथिल्लो अरुण अर्ध जलाशय आयोजनामा गर्ने लगानी 1 वर्षभित्र जुटाउने भएको छ। माथिल्लो अरुणमा 50 करोड लगानी गर्ने प्रतिबद्धता जनाइसकेको विश्व बैंकले त्यसबाहेक थप 30 करोड डलर पनि सन् 2023 भित्रै जुटाउने भएको हो। कम्पनीको डीडीए गरिरहेको विश्व बैंकले लगानी जुटाउनका लागि विभिन्न वित्तीय संस्थाहरूसँग छलफल गरिरहेको र लगानी जुटाउने प्रतिबद्धता जनाएको माथिल्लो अरुण जलविद्युत आयोजनाले जनाएको छ। यस्तै नेपाल सरकारको स्वामित्वमा रहेको हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एण्ड डेभलपमेन्ट कम्पनीको अगुवाईमा नेपालकै विभिन्न 7 वटा बैंक तथा वित्तीय संस्थाले 53 अर्ब रुपियाँ लगानी गर्ने भएका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, एनएमबी ब्याङ्क, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र कृषि विकास ब्याङ्कले उक्त रकम लगानी गर्ने भएका हुन्। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। अमेरिकाले रूसलाई घातक खालका हतियार दिएर सहयोग नगर्न चीनलाई चेतावनी दिएको छ। चिनिया विदेश मन्त्री वाङ यीसँग जर्मनीको म्युनिकमा भएको भेटवार्ताका क्रममा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले युक्रेन विरूद्ध युद्धमा रहेको रूसलाई घातक हतियारको सहयोग नगर्न चेतावनी दिएका छन्। अमेरिकाले आफ्नो आकाशमा उडिरहेका चिनिया जासुसी बेलुनहरू खसालेपछि दुई देशबीच आरोप प्रत्यारोप चलिरहेको बेला वाङ र ब्लिङ्केन बीच भेटवार्ता भएको हो। आइतबार बिहान एक कार्यक्रममा अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले चीनले रूसलाई थुप्रै घातक हतियार दिने योजना बनाएको दावी गरे। यदि चीनले त्यस्तो काम गरेको खण्डमा अमेरिका चीनबीचको सम्बन्धमा समस्या आउने सन्देश दिएको ब्लिङ्केनले बताएका छन्। अब पालो स्पोर्ट्स न्यूजको। नेपाल एथलेटिक्स एसोसिएसनको तत्वधानमा फागुन 3 साता 16 संस्करणको एसियन क्रस कन्ट्री च्याम्पियनसिप हुने भएको छ। आइतबार नेपाल एथलेटिक्स एसोसिएसनले पत्रकार सम्मेलन गरेर 16 संस्करणको एसियन क्रस कन्ट्री च्याम्पियनसिप फागुन 23 गते नेपालमा आयोजना हुने जनाएको हो। प्रतियोगितामा नेपालसहित विभिन्न देशका 30-40 राष्ट्रका करिब 450 खेलाडीले सहभागिता जनाउने आयोजकले जनाएको छ। गोकर्ण स्थित गोकर्ण फरेस्ट रिसोर्टमा एरियामा सञ्चालन हुने प्रतियोगितामा सिनियर पुरुष र महिलातर्फ 10 किलोमिटर, 20 वर्ष मुनिका जुनियर पुरुषतर्फ 8 किलोमिटर र 20 वर्ष मुनिका जुनियर महिलातर्फ 6 किलोमिटरका कुल 4 विधामा व्यक्तिगत र टिम इभेन्ट्सहरूमा प्रति स्पर्धा हुनेछ। यस प्रतियोगिता नेपालले 2 पटक आयोजना गर्न लागेको हो।
भारतसँगका दुई मैत्रीपूर्ण खेल खेलेर आइतबार नेपाली महिला राष्ट्रिय फुटबल टोली स्वदेश फर्किएको छ। प्रशिक्षक अनन्तराज थापा पहिलो पटक महिला प्रशिक्षकको रूपमा नियुक्त भएपछिको पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा सहभागी भएर नेपाली टोली आइतबार स्वदेश फर्किएको हो। आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछि नेपाली टोलीकी कप्तान एन्जिला तुम्बापेले भारतसँगको दुई मैत्रीपूर्ण खेल नेपाली टोलीका लागि अनुभव सङ्गाल्ने राम्रो अवसर भएको प्रतिक्रिया दिइन्। फ्रेन्डली ओभरअल हेर्ने भने सबै दुइटै राम्रै भयो होइन। अब जुन पहिलो म्याचमा चाहिँ हामीले अब सेकेन्ड हाफमा चाहिँ हामीले दुई गोल कन्सिड गऱ्यौँ, त्यसमा चाहिँ हाम्रो के देखियो भने एउटा टिम गेम प्लस एउटा टिम स्पिरिट देखियो, जुन चाहिँ अब हामी भनौँ न गोर्खालीमा हुन्छ नि अलिकति हार्दिन भन्ने, त्यो चाहिँ देखियो होइन। जस ओभरअल हेर्ने भने सबैले राम्रै खेल्यो। यस्तै नेपाली टोलीकी स्ट्राइकर साबित्रा भण्डारीले छोटो समयको तयारी भए पनि राम्रो भएको र सोही अभ्यासबाट घरेलु टोली विरुद्ध सुखद नतिजा निकाल्न सफल भएको बताएकी छन्। दुई खेलमध्ये दुवैमा सन्तोषजनक प्रदर्शन भएकाले सबै खेलाड़ीको मनोबल उच्च रहेको बताएका छन्। पहिलो खेलमा पछि परेको अवस्थामा स्ट्राइकर साबित्राले सम्हालिएको प्रदर्शन गर्न सकिएको बताएकी छिन्। जब डिफेन्डर आइसके पछाडि चारवटा डिफेन्डर आइसके पछाडि पनि हामीले गोल कन्सिड गरिसके पछाडि चाहिँ मिडमा चाहिँ अलिकति हाम्रो कम्बिनेसन प्लेहरू गरेर चाहिँ हामीले फेरि कमब्याक गऱ्यौँ। त्यो सबैले मैले एक्लैले होइन कि सबै टिमले चाहिँ राम्रो खेलेर हामीले नतिजा त्यसलाई चाहिँ उल्टायौँ भनौँ न, जुन कोचको चाहिँ फिलोसफीलाई फलो गऱ्यौँ त्यही नै हाम्रो टर्निङ। बिरामी भएका कारण अपेक्षा अनुसारको प्रदर्शन गर्न असफल प्रीति राईले भने जितको खोजीमा आफ्नो टोली भए पनि राम्रो खेलेको बताएकी छिन्। अर्की खेलाडी अमिसा कार्कीले मैत्रीपूर्ण खेल आफ्नो लागि राम्रो अनुभव बटुल्ने अवसर भएको बताए। उनले आफ्नो स्वाभाविक खेल खेल्न नसकेको भन्दै आगामी दिनमा सुधार गर्ने प्रतिबद्धता समेत जनाएकी छन्। खुसी नै छु, हामी राम्रो पर्फर्मेन्स दिनुभयो दिदीहरूले, सबैले राम्रो गर्नुभयो, मिहिनेत गरेर खेल्नुभयो। दिदीहरू सिनियर प्लेयर हुनुहुन्थ्यो त्यही पनि मलाई कोचले ट्रस्ट गर्नु पऱ्यो, ल ट्रस्टलाई चाहिँ मैले ब्रेक गर्दिनँ भनेर जस आफ्नो 100 दिएर खेलेको थिएँ होइन। सो अब आफूलाई चाहिँ जो सेटिस्फाई चाहिँ छैन म यो गेम देखेर, मेरो आफ्नो इन्डिभिजुअल गेम देखेर चाहिँ टिमको देखेर चाहिँ आइएम सेटिस्फाई। एसियन कप छनौटको तयारीमा रहेको नेपाली भारतसँगको खेलबाट राम्रो अनुभव लिएको छ। प्रशिक्षक अनन्तराज थापाले भ्रमण फलदायी भएको र फिफा तालिकाको 61 स्थानको टोलीसँग खेल्दा आफ्नो टोलीको कमी कमजोरी केलाउने मौका मिलेको बताएका छन्। भ्रमणको क्रममा घरेलु टोलीमा निकालेको सफलतालाई निरन्तरता दिनुपर्ने धारणा प्रशिक्षक थापाले राखेका छन्। र ओभरअल अब इन्डियाकै होममा गएर इन्डियालाई नै ड्र गर्नु भनेको त एउटा राम्रो कुरो हो, तर यो चिजलाई चाहिँ फेरि आउँदो दिनमा पनि निरन्तरता दिनुपर्छ जस्तो लाग्छ मलाई। भारत भ्रमणको क्रममा नेपालले दुई मैत्रीपूर्ण खेल खेलेको थियो। खेल अन्तर्गत पहिलो खेलमा नेपालले उत्कृष्ट पुनरागमन गर्दै आयोजक भारतसँग 2-2 बराबरी खेलेको थियो। पुनरागमन गर्ने क्रममा साबित्रा भण्डारीले एक पेनाल्टी गोलसहित एक गोल गर्न सफल भएकी थिइन्। यस्तै दोस्रो मैत्रीपूर्ण खेलमा भने नेपालले भारत विरुद्ध गोल रहित बराबरी खेलेको थियो। बराबरी नतिजा निकाल्ने क्रममा कप्तान एन्जिला तुम्बापे सुब्बाको खेल उत्कृष्ट रहेको थियो। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। बृहत्तर राष्ट्रिय सहमतिको आवश्यकता देखिएको प्रधानमन्त्री दाहालको भनाई। वर्तमान सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा र स्पष्ट र दृढ रहेको दावी। ऐन कानून बनाउनेतर्फ संसदको ध्यान जान नसकेको सभामुख घिमिरेको भनाई। मानव अधिकारको रक्षा र प्रत्याभूतिमा सरकार चुकिरहेको निष्कर्ष। पूर्व राजा ज्ञानेन्द्रले सहकार्यका लागि गरेको प्रस्तावको कुनै औचित्य नरहेको एमालेको ठहर। केही मान्छे वरिपरि देखिने बित्तिकै पूर्व राजा जोशीले गरेको अध्यक्ष ओलीको आरोप। सत्तारूढ गठबन्धन कुनै पनि बेला टुट्न सक्ने नेकपा समाजवादीका अध्यक्ष नेपालको दावी। राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकका लागि घाँडो भएको टिप्पणी। र भारतसँग दुई मैत्रीपूर्ण खेल खेली आइतबार नेपाली महिला राष्ट्रिय फुटबल टोली स्वदेश फिर्ता। भारतसँगको खेलबाट राम्रो अनुभव लिएको प्रशिक्षक थापाको भनाई।
हवस् त युनिभर्सल न्यूज अहिलेलाई यति नै हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार.